represented Manhunt International Nepal in 2007 in South Korea, Seoul. In 2007, the pageant was held in Gangwon-land, Korea. I represented Nepal, and on the competition, I won the title of Mr. Personality. So that was it. That was my journey of Manhunt International Nepal, from Nepal to Korea. It was my lifetime achievement, my accomplishment. It was a great moment for me. It had made my own identity, and still, it's been 10 years. I have been enjoying the achievement till now. म्यानहन्ट चाहिँ कन्टिन्यू भइरहेको छ, सबभन्दा खुसी त्यही लागेको छ र म्यानहन्टबाट हरेक इयर हाम्रो नेपालले प्रतिनिधित्व गर्ने मौका पनि पाइरहेको छ र विशेष गरी मेल मोडल पेजेन्टको लागि म्यानहन्ट एउटा ठुलो प्लेटफर्म हो। त्यो मात्र नभइकन म्यानहन्ट जो विनर छ ऊ युथको आइकन हो। त्यो सन्दर्भमा चाहिँ खालि एउटा पर्सनालिटी र मोडलको मात्रै होइन, यो एउटा समाज र राष्ट्रको लागि चाहिँ एउटा उदाहरण पनि हो। शारीरिक सुगठनदेखि लिएर उसको बौद्धिक, उसको क्षमता र उसको हरेक किसिमको विकासको लागि यो एउटा उदाहरण पनि हो र समाजलाई विशेष गरी युवा जुन एउटा भ्रम, एउटा चाहिँ दुर्व्यसनीबाट निस्किने एउटा मार्गदर्शन पनि हो जस्तो लाग्छ। वेल बिगन इज हाफ डन हैन, दे हेभ पार्टिसिपेटेड। त्यो नै एउटा प्लेटफर्म हो जुन ट्रेनिङहरू पाउनुभयो, जुन डिसिप्लिन पाउनुभयो, जुन चाहिँ डेभलपमेन्टको कुराहरू पाउनुभयो, त्यो लाइफ लङ उहाँहरूले क्यारी गर्नुभयो भने कुनै पनि फिल्डमा जानुभयो भने सक्सेसफुल हुनुहुन्छ। चाहे त्यो मोडलिङ होस्, चाहे एक्टिङ होस्, चाहे एन्टरप्रेन्योरसिप होस्, कुनै पनि फिल्डमा, सोसियल काममा अथवा मिडियामा जहाँ पनि जानुभयो भने यहाँबाट जुन प्राप्त ट्रेनिङहरू, जुन आफ्नो पब्लिक रिलेसन बनिन्छ, जुन एक्सपोजर पाइन्छ, जुन आइडेन्टिफिकेसन पाइन्छ, त्यो अपर्च्युनिटी लाइफ लङ रहनेछ र जो विनर हुनेछ हिल स्ट्यान्ड आउट फ्रम द क्राउड। ऊ चाहिँ एउटा आफैमा नेतृत्व, लिडरसिप क्वालिटी उसले गेन गरेर उसले चाहिँ आफूलाई चाहिँ एउटा सक्षम युवाको रूपमा परिचित गर्ने एउटा प्लेटफर्म हो र सबैलाई म शुभकामना दिन चाहन्छु। सो वेलकम ब्याक। तपाईँ अहिले हेर्दै हुनुहुन्छ म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा हाम्रो लकडाउन डायरिज। तपाईँको साथमा छु म मोइनुद्दिन र आज हामी माझ हुनुहुन्छ चन्दन अग्रवाल दाई। उहाँ 2007 को म्यानहन्ट इन्टरनेसनल नेपाल हुनुहुन्छ। दाई स्वागत छ। नमस्ते। म्यानहन्ट लाइभबाट हेर्नुहुने सम्पूर्ण महानुभावलाई मेरो शुभकामना। दाई अनि कस्तो हुँदैछ तपाईँको दिनहरू आजभोलि? दिनहरू अब लकडाउनको मौका छ। अभियसली हामी अहिले भनौँ न एउटा बााउन्ड्रीमा सीमित छौँ, घरमै छौँ। त्यही पनि मेरो केही न केही एक्टिभिटीहरू मैले आफूलाई इन्भल्भ गराएर केही न केही एक्टिभिटीहरूमा गरेर चाहिँ म आफ्नो टाइम चाहिँ मैले राम्रै स्पेन्ड गरे जस्तो लाग्छ। त्यस्तो एकैचोटि त्यो लकडाउन भएर टोटल्ली डिप्रेस भएर बस्ने अवस्था चाहिँ छैन मेरो। त्यही त है, अब यो लकडाउन गर्दाखेरि धेरैलाई गाह्रो पनि भइरहेको चाहिँ छ। सो दाइले अब धेरै पनि इनिसिएटिभहरू चलाइरहनु भएको छ यो बेलामा चाहिँ। सो के होला त्यो चाहिँ? यस्तो भन्छ, जब कोरोनाको महामारी फैलिरहेको थियो त्यो बेलामा चाहिँ नेपालमा पनि एकाएक लकडाउन भयो। लकडाउन भएपछि म चाहिँ चितवन बस्छु। चितवन मेरो भरतपुर महानगरपालिका वार्ड नम्बर 1 मा मेरो घर छ। जस्ट मेरो घरको पछाडि नारायण नदी किनार छ। नारायण नदी छ, त्यहाँ ठुलो एकदम रमणीय चौर छ। त्यहाँबाट तपाईँको पहाडहरू, जङ्गलहरू, हिमालहरू प्रष्ट देखिन्छ र त्यहाँ केही विपन्न वर्ग मजदुरहरू पनि छन्। एक हप्तासम्म त हामी घरमै बकाइदा लकडाउन भएर टोटल्ली तपाईँ गेटहरू बन्द गरेर बसिराखेका छौँ। त्यसपछि जब अलिकति हिडुल गर्न गयो, बिहान पख गरेर चौरमा वाक गरेर जान्थ्यौँ, गर्थ्यौँ। अब अलिकति मुभमेन्ट पनि गर्नु पर्यो, शरीर पनि डल भयो भन्ने हिसाबले जाँदाखेरि त्यहाँ स्थिति बुझ्दाखेरि एकदमै अब विपन्न वर्ग, दिन दुखी मजदुरहरूलाई चाहिँ एकदम गाह्रो अवस्था भइसकेको थियो। धेरैको अन्नहरू सिधिसकेको थियो, रासनहरू सिधिसकेको थियो। त्यसपछि त्यहाँ गुनासोहरू आएपछि होइन मैले के गर्नुपर्छ यो स्थितिमा, यो महामारीको उसमा चाहिँ यो 1 महिनाको लकडाउन छ। अब हामीले के इनिसिएसन लिएन भने फेरि अर्को महामारी सुरु हुन्छ, अर्को भोकमारी सुरु हुन्छ भन्ने हिसाबले चाहिँ मेरो परिवारले चाहिँ, मेरो खाद्यान्नको पनि व्यापार हो, मेरो फुड इन्डस्ट्रीहरू छ,
हामीले के खाद्यान्नहरू सप्लाई गर्यो। त्यहाँ चाहिँ मेरो क्षेत्रमा चाहिँ जति पनि फ्यामिली छ हामीले आफ्नो टिम मेरो स्टाफहरू मैले मोबिलाइज गरेँ। त्यहाँबाट 50 जनालाई 50 फ्यामिली जति एकदमै निम्न अवस्था जुन चाहिँ अलिकति अब खाद्यान्न सिद्धिसकेको अवस्था छ त्यसको हामीले नाम लिस्टहरू सटडाउन गरेर त्यसपछि हामीले पहिला 50 फ्यामिलीले वितरण गर्यौं। तर जसरी जसरी दिनहरू बित्दै गए जसरी जसरी अब लकडाउनहरू एक्सटेन्ड हुँदै गयो झन् टाइट हुँदै गयो खाद्यान्नका व्यापारहरू पसलहरू बन्द भनौँ न त्यतिसम्म बन्दै थियो। त्यसपछि हामीले धेरै ठाउँबाट गुनासोहरू आए। अब हाम्रो नगरपालिकाले के हदसम्म गर्न त गर्यो सहयोग तर निकै कम जम्मा 1,25,000 हाम्रो वार्डमा आएको थियो। त्यो बजेटले कतिजना परिवारलाई धान्ने भनेपछि फेरि हामीले इनिसिएसन लिएरै लगभग प्याकेज बनाएर प्रत्येक दिन आजको दिनमा पनि मेरो घरबाट कोही पनि खाली हात जाँदैन, मेरो इन्डस्ट्री छ मेरो उद्योगबाट कोही पनि खाली हात जाँदैन। हामीले लगभग 450-500 घरमा खाद्यान्न पुर्यायो। खाद्यान्नमा चामल दाल बिस्कुट चाउचाउ भुजा सबै गरायो। वाउ। र प्रत्येक घरमा पहिला चाहिँ हामीले सोशल डिस्टेन्सिङ गरेर फिभर चेक गरेर हामीले त्यो खाद्यान्नहरू वितरण गर्यौं। तर गर्दै जाँदा फेरि अब 50 जनाको एस्टिमेट छ भने 5 जना मान्छे आइदिए एकदमै क्राउड हुन लाग्यो। भनेपछि अब त्यो यस्तो बेलामा चाहिँ क्राउड गर्नु राम्रो छैन भनेर अनि हामीले घर घरमै डिस्ट्रिब्युट गर्न लाग्यो गाडी मार्फत मैले बाइकमा। त्यसरी चाहिँ हामीले पर्मिसन लिएर प्रशासनसँग अनुमति लिएर सबै वडासँग समन्वय गर्दै व्यक्तिगत तरिकाले हामीले अहिले गरिरहेका छौँ। सो यो दाइले के कामहरू गरिरहनु भएको छ त्यसको एउटा सानो भिडियो देखाउँछु अनि त्यसपछि फेरि हामी आउँछौँ। अहिलेको लागि चाहिँ दाइले गरिरहनु भएको त्यो काम देखाउँछु तपाईँलाई। सो तपाईँले देख्नु नै भयो होइन हाम्रो चन्द्र दाइले गरेको कामहरू। सो दाइ यो भिडियो हेरिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो आफूले गरेको काम हुन्छ नि आफूले कस्तो मनमा चाहिँ कस्तो फिल हुन्थ्यो? मैले तपाईँले भिडियो बनाउनु भएको छ भनेर सोचेको थिएन। मैले फेसबुकमा चाहिँ पोस्ट गराएको थिएँ होइन। अब विभिन्न व्यक्तिहरूले अब किन पोस्ट भनौँ त्यो क्वेसन पनि कहिलेकाहीँ मलाई चाहिँ डाइरेक्टली गर्दैन तर मनमा शङ्का एउटा किन एउटा मैले त्यो भिडियो पोस्ट मैले त्यो फोटोजहरू पोस्ट गरेको थिएँ। हजुरले यति राम्रो भिडियो बनाइदिनु भएको त्यसको लागि सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु होइन। त्यो अब काम गर्दै जाँदाखेरि मैले के गरेँ विगतका दिनमा हिजोको दिनमा पनि तपाईँको भूकम्पको बेलाहरू होइन। अब हाम्रो चितवनमा बाढी पीडित पनि भएको थियो। त्यो बेला पनि हामीले 2500 जना भन्दा बेसीले खाना खादियो। त्यो अहिले पनि त्यो अब आफूले के छ भने सोसियल मिडिया छ। यो सोसियल मिडियामा स्टोर पनि हुन्छ मान्छेले यसले चाहिँ मान्छेलाई सजग पनि गराउँछ जानकारी पनि गराउँछ भन्ने हिसाबले चाहिँ पोजिटिभ पार्ट मलाई एउटा के छ भने मैले यो काम गरेँ भनेर मैले आफूलाई त्यो हाइलाइट गर्न अथवा मैले मिडिया बोलाएर मैले कुनै पनि मिडियाले कुनै पनि त्यस्तो फर्मालिटी कहीँ पनि गराएको छैन। मेरो मनमा जे आयो मैले त्यही गरेको छु। कुनै पनि फर्मल प्रोग्राम राखेर हामीले यो दिनेछौँ जानकारी गराएर मिडिया बोलाएर प्रमुख अतिथि बोलाएर केही पनि गराएको छ। इमिडिएटली जे आवश्यक छ लिएर गयो। सङ्घ संस्थामा जाँदा पनि हामीले जसरी भ्यायो हामीले भनौँ न अब अनाथ बालबालिकादेखि लिएर वृद्धाश्रमदेखि लिएर मानव सेवादेखि लिएर इमिडिएटली जहाँ आवश्यक पर्यो हामी दौडिहाल्यो होइन। त्यो सन्दर्भमा त्यो हजुरले बाँदर गर्ने फोटो देखाउनु भयो। मेरो घर नजिकै एकदम राम्रो भनौँ न त्यो जङ्गलको एरिया छ देवघर जाने बाटो छ। हामी नियमित मर्निङ वाक जान्छौँ
अनि त्यो जाने क्रममा चाहिँ अब बाँदरहरूले चाहिँ हेर्दै आउँदाखेरि उनीहरूको व्यवहारमा परिवर्तन आएको, मान्छेलाई दुःख दिन लाग्यो भने बुद्धि आउँदाखेरि लकडाउनले त अहिले कसलाई पनि त्यहाँ खान सक्ने अवस्था छैन। अनि मलाई मनमा एकदमै प्रभाव पर्यो। अब त्यहाँ जङ्गलमा गाईहरू छोड्या हुन्थ्यो, गाईहरू त्यतिकै जनावरहरूलाई खाना अब मान्छे त्यो हिँडुल गर्ने बाटोमा चाहिँ पहिला मान्छेहरूले खाना दिन्थे, अहिले खाना खुवाउने कुनै पनि त्यहाँ व्यवस्था भएन। त्यसपछि मैले नियमित 20 किलो 25 किलो चना मैले पानीमा सबभन्दा प्रोटिन पनि हुने, दिनभरि पेट पनि भर्ने, फाइबर युक्त, चनालाई बाँदरलाई मन पर्ने चना, अनि चना र गेडागुडी नियमित मैले खुवाउन लगाएँ। पहिला 2 दिन त डर लाग्यो, 2 दिन 3 दिन त डर लाग्यो, तर आज त मैले अब बाल्टिनमा लिएर त्यो चना बोकेर हिँड्यो भने बाँदरले सर्न घेर्छ, अब केही डर लाग्दैन एकदम। अब उनीहरूको टाइमिङ नै छ 8 बजे 8:30 बजे मैले चना यसरी हातमा राखेँ भने हातबाटै लिएर जान्छ, त्यति फ्रेन्डली भइसक्यो उनीहरू पनि। भनेपछि एक किसिमको बेग्लै आनन्द होइन। अब हाम्रो यसरी भन्ने भए हाम्रो पूर्वजहरू त हो बाँदर पनि, भनेपछि सबले पाउनुपर्छ भन्ने हिसाबले एउटा मनबाटै आएको कुरा, मनबाटै आएको भावहरू हो होइन। त्यसलाई अब अहिले जे पनि गरिराखेको छु। अब मलाई चाहिँ एउटा प्रत्येक दिन केही न केही एक्टिभिटी भनौँ न, चाहे हामी राहतकै लागि होस् होइन, चाहे अब बाँदरलाई चनै खुवाउनु होस्, चाहे गाईलाई चोकरै खुवाउनु होस्, केही न केही एक्टिभिटी गराएको भएर मलाई मेरो लकडाउन चाहिँ मैले सदुपयोग गराएको छु कि भन्ने मलाई लागेको छ। त्यही त अब धेरैजना चाहिँ एकदमै यो लकडाउनले गर्दाखेरि चाहिँ कति फ्रस्ट्रेट भएर चाहिँ बसिरहनु भएको छ, घरमै बसिरहँदाखेरि चाहिँ जस हजुरले चाहिँ आफ्नो इनिसिएटिभमा केही न केही आफूलाई पनि प्रोडक्टिभ हुने, समाजलाई पनि हुने खालको कामहरू गरिरहँदाखेरि चाहिँ अनि एकदमै खुसी फिल हुन्छ यस्तो थाहा पाउँदाखेरि चाहिँ। मलाई पनि मोटिभेसन भएको छ, मलाई पनि यो कुराहरू मोटिभेसन भएको छ। अब लाइफ के हो त भन्ने कुराहरूमा पनि बुझ्दै जाँदाखेरि अब वास्तवमा यही त रहेछ नि। आज हामी यस्तो स्थिति आउँछ भने कसले कल्पना गरेका थियौँ? हामीले धेरै दरबार हत्याकाण्डदेखि जनआन्दोलन देख्यौँ, जनयुद्ध देख्यौँ, भूकम्प देख्यौँ, नाकाबन्दी देख्यौँ, यस्ता यस्ता घटनाहरू हामीले फेस गर्यौँ, तर यस्तो घटना त अहिलेसम्म कसले पनि फेस गरेका थिएन। भनेपछि जीवन भनेको एउटा तराजुमा जोखे जस्तो, कहिले मरिन्छ कहिले के हुन्छ थाहा हुँदैन होइन। भनेपछि साधारण लाइफ गरौँ, आफ्नो ज्यान आफ्नो सुविधा साधन जे छ, अब त्यो लाइफ धेरै यस्तो त घटनाहरूले लाइफको यथार्थ बारेमा हामीलाई रुबरु गराउँछ भनौँ न। जीवन के रहेछ त, जीवनको यथार्थ के रहेछ त होइन। मान्छे जति ठुलो अवस्थामा बाँचे पनि, जति अहम राखे पनि, जे गरे पनि हाम्रो धरातल के हो भन्ने कुरा त प्रकृतिले देखाइदिन्छ हामीलाई। आखिर सबैभन्दा ठुलो सत्य भनेको त प्रकृति नै हो नि। आज मलाई एउटा कुरा खुसी के लागेको छ भने वैशाखमा चितवनमा तपाईँको घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, हुन्थेन। अहिलेको वैशाखमा मलाई तपाईँको ठ्याक्कै तपाईँको माघ फागुन जस्तो जाडो, एकदम कुल तरिकाको हरियाली, जतैतिर पानी रेगुलर पानी परेको छ, वातावरण यति शुद्ध भएको छ, हावा यति सफा छ, नदी यति सफा छ, जङ्गलमा यति हरियाली बढाएको छ, जनावरहरू घर घरै आएको। अस्ति हाम्रो टिकौली जङ्गलमा 6वटा गैँडा मजासँग चरेर बसेका, हेर्नुहोस् बाटोमै। भनेपछि बाटोमै चढ्दै पकाइदा त्यहाँ एउटाले भिडियो बनाएको थियो। भनेपछि कति खुसी छ त प्रकृति होइन। आज वायु प्रदूषण कम भएको छ, त्यो मात्र होइन, फेरि मान्छे पनि त हेर्नुहोस् न। जस्तै कति स्ट्यानफोर्ड युनिभर्सिटीले यो चाइनामा जुन कोभिड फैलिँदाखेरि एउटा त्यहाँ लकडाउन गर्यो 3 महिनामा, 1 महिनाको रिसर्च गर्दाखेरि त्यो तपाईँको वायु प्रदूषणबाट 77,000 डेथ कम भएको भन्ने कुरा उसले रिसर्च गरेर बतायो। भनेपछि कति इन्भाइरोमेन्टले हामीलाई सेभ गरिराखेको छ। भनेपछि जति कोरोनाले मृत्यु भएको छैन त्योभन्दा बेसी त तपाईँको हामी यो प्रदूषणले भइराखेको छ। काठमाडौँकै तपाईँ काठमाडौँ बस्नु होला, तपाईँलाई पनि चेन्जेस त फिल भएकै होला। काठमाडौँको हावा पानी कति सफा भएको छ भन्ने कुरो। बागमती अस्ति एउटा फोटो पनि भाइरल भएको थियो, बागमतीको पानी पनि एकदम कञ्चन सफा, हेर्दा पनि आनन्द लाग्ने। भनेपछि हामी पोजिटिभ साइड हेर्नुपर्छ जस्तो लाग्छ मलाई हरेक कुरामा। अनि दाइले अघि त्यो लाइफको कुरा गर्नुभयो, अलिकति दर्शनको कुराहरू गर्नुभयो, तपाईँको विचारमा के रहेछ त? तपाईँले लाइफ भने चाहिँ के रहेछ त दाइ? हेर्नुहोस्, लाइफको मैले परिभाषा ठ्याक्कै यही हो भन्ने कुरो अहिलेसम्म कसले पनि दिन सक्दैन। हेर्नुहोस्, तपाईँको एक्सपिरियन्समा लाइफ एउटा होला, मेरो परिभाषामा मेरो एक्सपिरियन्समा लाइफ एउटा होला होइन, तेस्रो व्यक्तिको उसको एक्सपिरियन्समा लाइफ एउटा होला। प्रत्येक व्यक्तिको एक्सपिरियन्समा आफ्नै जे एक्सपिरियन्स हुन्छ, जे उसको इन्भाइरोमेन्ट छ,
जे उसले सिक्या हुन्छ एजुकेसन जस्तो छ उसले लाइफलाई त्यसरी परिभाषा गर्छ हैन मेरो लाइफको परिभाषा सिम्पल छ तपाईले प्रकृतिलाई हेर्नुस् तपाई नेचरलाई हेर्नुस् नेचरले तपाईलाई आफै लाइफको पाठ दिइराखेको छ तपाई कुनै पनि ह्युमनलाई छोडेर कुनै पनि जनावरलाई हेर्नुस् कुनै पनि प्राणीलाई हेर्नुस् मैले भन्नु खोजेको तपाईले म चाहिँ नेचरबाट एकदम इन्स्पायर्ड हुन्छु हैन मलाई चाहिँ तपाईको लाइफको मैले मिनिङ पनि एक्ज्याक्ट यही हो भन्ने कुरा त पत्ता लागेको छैन तर मलाई जस्तो प्रकृतिले सिकाएको छ हजुर हैन प्रकृतिले कुनै पनि मानवलाई छोडेर कुनै पनि प्राणीलाई हेर्नुस् न तपाईले या फिर कुनै पनि प्राणीलाई हेर्नुस् उस सजग तरिकाले साधारण उसको उले कुनै पनि उले प्रकृतिलाई कहिले पनि डिस्ट्रोय गरे हुँदैन कुनै पनि ह्युमन बाइक कुनै पनि स्पिसिसले नेचरलाई डिस्ट्रोय गरे हुन्छ हुँदैन सिम्पल लाइफ हुन्छ हैन जेको खान्छ प्रकृतिमै जन्मिन्छ प्रकृतिमै मर्छ हैन जति सिम्पल हामी जति सिम्प्लिसिटी राख्यौं आफ्नो लाइफलाई जति सिम्पल बनायौं त्यति नै हामीलाई लाइफ इन्जोय हुन्छ हाम्रो लाइफ सुखी हुन्छ हाम्रो लाइफ ह्याप्पी हुन्छ ट्रु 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 दाइलाई यस्तो इन्स्पिरेसनहरु चाहिँ कहाँबाट आउँछ हैन धेरै कुराहरु हुन्छ नि अब यस्तो लाइफ कुराहरु गर्नु भएको छ हैन अब अगाडि बढ्नु पर्छ भन्ने खालको कुराहरु गर्नु भएको छ सो यो इन्स्पिरेसन चाहिँ हजुरलाई कहाँबाट आयो कहाँबाट आउँछ अब यो इन्स्पिरेसन भनेको हेर्नुस् अब कतिपय कुराहरु तपाईको मान्छेले अब किताब पढेर अथवा कुनै संस्थामा लागेर या कुनै गुरुबाट गएर धार्मिक संस्थामा गएर पनि गर्छन् हैन मैले चाहिँ मलाई चाहिँ आफूलाई मलाई त्यो जीवनको केही घटनाहरु यस्तो घट्छन् हजुरको हैन सेल्फ रियलाइजेसन भन्ने कुरा हुन्छ कि तपाईँ हजुर के रहेछ त नि भनेपछि हामी जब एकान्तमा बसेर हामी जब कुनै पिसफुल ठाउँमा बसेर मनमा लागेको कुराहरु प्रश्नहरु हामीले आफैलाई क्वेशन गरेर आफैले एन्सर हामीमा जस्तै भन्छ नि ह्युमन बीइङ्स हामीमा सिक्स सेन्स छ हामीले किन एउटा चेतनशील प्राणी भनियो त मानवमा चेतनशील प्राणी किन छ त भन्छ चेतना हामीमा छ नि त के सही के गलत भन्ने कुरा त छुट्याउन सक्ने क्षमता हामीमा छ त्यो चेतनालाई उजागर गर्ने भनेको हामीले आफ्नो स्किललाई आफ्नो जुन चेतनालाई हामी कुनै ठाउँमा बसेर त्यसलाई डेभलप गरे भने त्यसलाई हामी गहन चिन्तन गरे भने तपाईको प्रश्नको जति पनि मनका कुराहरु संसारका कुराहरु हामीले त्यसरी आफ्नो मनबाटै हेरेरै हामीले प्रकृतिलाई हेरेर आफ्नो अनुभवलाई बटुलेर हाम्रो चाहिँ एक्सपिरियन्सहरुलाई बटुलेर हाम्रो इन्भाइरोमेन्टलाई र एजुकेसनलाई सबै कुरा समराइज गरे भने सबै कुराको एन्सर बिस्तारै बिस्तारै आफ्नै सेन्सले दिन्छ है ट्रु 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 त्यही त प्रश्नहरु चाहिँ प्राय हामीले चाहिँ बाहिर खोजिरहेको हुन्छ तर प्रश्न आफूले सोधेर आफैसँग एन्सर हुँदो रहेछ तर त्यसको लागि तपाईलाई पीस अफ माइन्ड एकदम इम्पोर्टेन्ट छ हैन तपाईले के कुरा तपाईलाई रिजोइस गर्नुहुन्छ तपाईले के कुराले तपाईलाई एकदम खुसी बनाउँछ रिजोइस गराउँछ हैन तपाई डे टु डे लाइफबाट निस्केर तपाई पिसफुल ठाउँमा जानुस् आनन्दसँग जस्तै मेरो एक्सपिरियन्स हो मेरो लागि पिसफुल भनेको म जंगलमा एक्लै नदीको छेउमा बसेर आनन्दसँग बसेपछि म हेर्छु गर्छु अनि चिन्तन गर्दै गएपछि ध्यान सबै कुरा गर्दै गएपछि एकाएक तपाईको यस्तो रहेछ नि त यस्तो रहेछ नि त भन्ने कुराहरु त्यो आइराख्छ भनौं न त्यसरी नै हो मैले त्यो डेभलप गर्ने कुरा अब तपाईको जर्नीको कुरा गरौँ है त यो म्यान अन इन्टरनेशनल नेपालको चाहिँ सो 2007 मा हजुरले पार्टिसिपेट गर्नुभयो त्यसको विनर पनि हुनुभयो सो त्यो जर्नी कसरी स्टार्ट भयो अलिकति मोल्डिङतिरको म्यान अनको जर्नी मैले सबभन्दा पहिला हाम्रो मिस्टर चितवन कलेज भएको थियो हैन त्यो बेला मैले पार्टिसिपेट गरेको थिएँ अनुप दाइ हाम्रो जज हुनुहुन्थ्यो चितवनमा आउनु भएको थियो उहाँ चाहिँ अनि त्यसपछि हामीले म्यान अन मिस्टर कलेजको उसमा चाहिँ मैले दुईटा टाइटल मिस्टर ट्यालेन्ट र मिस्टर पपुलर अवार्ड जितेको थिएँ अनि मेन टाइटल पनि मैले जितेको थिएँ मिस्टर चितवन कलेज भनेर अनि त्यसपछि म्यान अन काठमाडौँमा सेलेक्सन भयो अनि काठमाडौँको सेलेक्सनबाट त्यहाँ अब कम्पिटिसनबाट म आएँ मैले जितेँ भनौँ म्यान अन नेपाल त्यसपछि 2007 मा म 2005 मा मिस्टर चितवन भएको त्यसपछि 2007 मा मलाई सेलेक्सन गरियो त्यसपछि म 2007 मा मैले कोरियामा पार्टिसिपेट गरेँ म्यान अन इन्टरनेसनलमा अनि त्यहाँ चाहिँ मैले तपाईको अब त्यहाँ हाम्रो 15 डेजको प्रोग्राम थियो कम्पिटिसन थियो हरेक स्टेप बाइ स्टेप प्रोग्रामहरु थियो अनि त्यो गर्दै आउँदा फेरि त्यहाँ मैले लास्टमा मेन फिनालेमा चाहिँ मैले मिस्टर पर्सनालिटी अवार्ड जितेँ त्यसले नेपालको लागि सायद त्यो मेल पेजेन्टमा पहिला मेल पेजेन्टमा सायद तपाईले नै जित्नु भयो जस्तो लाग्छ मलाई चाहिँ हो
म्यान म त्यो अवार्ड चाहिँ फर्स्ट अवार्ड चाहिँ मेरै थियो मेल पेजेन्टमा। कस्तो अनुभव भएको थियो दाइ त्यसरी नेपाललाई रिप्रेजेन्ट गर्न जाँदाखेरि चाहिँ होइन अब त्यतिखेर त्यही मिस नेपालले नै अब त्यो स्याड गरिरहेको थियो होइन मेल पेजेन्टलाई खासै कसले पनि रुचाएको त्यो भन्नाले त्यतिखेर खासै हाइपमा नै आएको थिएन। सो त्यो बेलामा चाहिँ त्यसरी नेपाललाई रिप्रेजेन्ट गर्दै जाँदाखेरि चाहिँ कस्तो फिल भएको थियो तपाईँलाई चाहिँ त्यसपछि मान्छेहरूको रियाक्सन के थियो? यस्तो अब एक्सपिरियन्स पनि झन्डै तपाईँको 13 इयर्स भइसकेको छ म्यानहन्टको होइन गर्दै हेर्ने भए। अब तपाईँको के कुरा हुन्छ भने जस्तै नेपालमा होला हाम्रो तपाईँको मेल पेजेन्टको क्रेज कम नहोला अथवा फिमेलको अथवा जति पनि हामी नाम नलिउँ कम्पेरिटिभली फिमेल पेजेन्टहरूमा एउटा दुईवटा पेजेन्टको नाम बेसी होला। त्यो भनेको हाम्रो इकोनोमीमा ठुलो यसको रेस्पोन्सिबल छ। हेर्नुहोस् नेपालको इकोनोमी कत्रो छ होइन, यहाँको मार्केटिङ क्याम्पेनहरू प्रमोसनहरू कतिको गरिन्छ होइन, यहाँको तपाईँको स्पोन्सरहरू कस्तो छ भनेपछि हाम्रो इकोनोमी नै कत्रो छ र ग्लोबल तरिकाले हेर्ने भए हाम्रो इकोनोमी कति छ भन्ने कुरा हो। तर ती कुराहरू अब जस्तै इन्डियामा अथवा अमेरिका युरोपको कन्ट्रीहरू मेल पेजेन्टको राम्रो अवसर छ। ग्रसिङको म्यानहन्ट इन्डियाकै तपाईँ ब्ल्याक ऱ्याक्सको त्यहाँ अब मिस्टर युएसए यिनीहरू छन् तपाईँको करियर बनाउन सक्ने अवस्था छ। हाम्रोमा त अब मेल पेजेन्ट होइन फिमेल पेजेन्टको पनि त त्यति करियर अथवा त्यति अपर्च्युनिटी छैन होइन। त्यो कारणले अब पोजिटिभ नेगेटिभ साइड सधैँ हुन्छ हेर्नुहोस् होइन, किनभने हाम्रो मार्केट कत्रो छ र आज देशमा तपाईँको मल्टिनेसनल कम्पनीहरू आयो भने ठुल्ठुलो इन्डस्ट्रीहरू आयो भने उनीहरूले स्पोन्सर गर्ने। अहिले हाम्रो म्यानहन्टलाई पनि तपाईँको डाबर नेपालको कति ठुलो सपोर्ट छ र म्यानहन्टको अहिले नाम आइरहेको कम्पेरिटिभली होइन अरू मेल पेजेन्ट भन्दा भनेपछि ओभरअल यो इकोनोमी र मार्केटिङमै भर पर्छ होइन, कतिको प्रमोसन कतिको बजेट आउँछ भन्ने कुरा। अब त्यो कारणले पनि त्यो बेला चाहिँ अब स्याचुरेट नै थियो म्यानहन्ट जुन बेला अलिकति हाइलाइटमा आएको चाहिँ 2004 मा होला सूर्य ज्योतिको पालामा। त्यो बेला टाइगर बियरले स्पोन्सर गरेको थियो होइन, त्यो बेला चाहिँ एकदमै ठुलो क्याम्पेन भएको थियो, एकदमै ठुलो मार्केटिङ भएको थियो अनि त्यो बेला चाहिँ राम्रै हाइलाइट भएको थियो होइन। जति तपाईँले क्याम्पेनिङ गर्नुभयो जति एड खर्च भयो जति पैसा खर्च भयो त्यति मार्केटिङ हुने त हो होइन। अब त्यसपछि भन्ने कुरा चाहिँ अब बाँकी करियरको कुरा आयो, मानव विनरले के गर्ने भन्ने कुरा हुन्छ होइन। अब त्यसपछि पनि यहाँ अझै पनि त तपाईँको अब लाग्ने मान्छे जसै पनि लागिराखेको छ, चाहे विनर होस् चाहे नहोस्। अब हाम्रो रोजिन्दा हेर्नुहोस् रोजिन केमा अझै पनि मार्केट मिडियम हुनुहुन्छ, अब इन्टरनेसनल उसमा अझै पनि पेजेन्टमा जानुहुन्छ, उहाँ पनि त म्यानहन्टको पार्टिसिपेट हुनुहुन्थ्यो होइन। अनि त्यस्ता इक्जाम्पल धेरै छन्, सबै आफूमाथि डिपेन्ड होइन। अब जस्तै म तपाईँको पहिला मोडलिङमा मलाई इन्ट्रेस्ट थियो, न म मिडियामा लागेँ न म कुनै एक्टिङ फिल्डमा लागेँ न म कुनै त्यस्तो तपाईँको पेजेन्टमा लागेँ होइन, तर म बिजनेसमा लागेँ। बिजनेसमा लागे पनि मलाई तपाईँको आजको दिन पनि म्यानहन्ट कुनै पनि कार्यक्रम हुँदाखेरि म्यानहन्ट मात्रै होइन कि अरू पनि पेजेन्ट हुँदाखेरि मलाई याद गर्छन्। त्यो मेरो प्यासन मलाई इन्ट्रेस्टको विषय होइन। भनेपछि करियर भन्ने कुराहरू अब नाम कमाउँदा करियर बनिहाल्छ भन्ने पनि छैन होइन। त्यो आफ्नो डिपेन्ड आफ्नो क्यापेबिलिटीलाई आफ्नो क्षमतालाई कसरी अगाडि लैजाने होइन, कसरी अब कुन फिल्डमा लैजाने कसरी करियर बनाउने भन्ने कुरा यो कुराहरू आवश्यक छ हेर्नुहोस्। अनि यो दाइ मोडलिङमा चाहिँ अब कसरी इन्ट्रेस्ट आएको हो? मोडलिङ अब एज अनुसार पनि हो, एजको फ्याक्टर पनि हो। त्यो बेला युवा अवस्थै थियो। अब हामी पहिला जर्नी प्राइमको फ्यानहरू थियो होइन। अब त्यो बेला चाहिँ तपाईँको भर्खर अब मोडलिङको बढिरहेको थियो क्रेज, एउटा दुईवटा पेजेन्ट चिताउनु पनि भए होइन। अनि कलेज पढ्थेँ, ब्याचलर पढ्दा पढ्दै त्यही त हो नि। अब मेन कुरा त के हुन्छ भने सबभन्दा अगाडि पढाउने भनेको साथीभाइ नै हो। ए अब हाइट छ फिगर छ अलिक सक्छौ बोल्न सक्छौ यताउता भन्ने त्यो पुस भएपछि ल त नि भनेर अब त्यसरी लाग्यो भनेपछि अब त्यो यसमा ठुलो हात चाहिँ साथीभाइहरूकै हुन्छ बेसी सपोर्ट बुस्ट गर्न, मोरल बुस्ट गर्न। अनि दाइको त्यो भिडियो पनि हेरिरहेको थिएँ नि, त्यसमा त्यही अघि तपाईँले नि कुरा गर्नुभयो जन अब्राहमको फ्यान भनेर। सो उहाँ नै तपाईँको आइकन हुनुहुन्थ्यो कि त्यो बेला कि के को हुनुहुन्थ्यो, कसलाई हेर्नुहुन्थ्यो? लाइक
अनि तपाईँको अब हाम्रो म्यानहरूको पनि दिनु मोरियाहरू यिनीहरू जसरी तपाईँको हाम्रो भन्नुपर्दाखेरि बलिउडबाट नयाँ नयाँ फेसहरू आइराखेको थियो मोल्डिङबाट होइन। अब त्यो इन्ट्रेस्ट त भइ नै हाल्छ स्वाभाविक, अनि त्यो कारणले नै उहाँहरूबाटै इन्सपायर नै भएको तपाईँको। ट्राई गरौँ न के छ र भन्दा त्यो म्यानहन्ट इन्टरनेसनलमा हजुरले पार्टिसिपेट गर्दाखेरि अब त्यो कपाल पनि अलि लामो नै थियो होइन। त्यसपछि जसरी जन खबर पनि लामै थियो। सो अघि त्यो भिडियो हेरिरहँदाखेरि चाहिँ हजुरलाई कस्तो फिल भएको थियो हुन्छ नि, आफ्नो त्यो बेलाको 2007 तिरको जर्नीहरू यसो हेरिरहँदाखेरि चाहिँ कस्तो फिल भएको थियो? अहिले चाहिँ आज यो अहिलेको मोमेन्टमा चाहिँ होइन तपाईँको के चाहिँ फिल भइरहेको थियो? होइन त्यो पनि लाइफलाई अब म्यानहन्ट एउटा एक्सपिरियन्स हो होइन। आज पनि मेरो कुनै पनि ठाउँ जाँदाखेरि एकदम फ्रेङ्कली हजुरले भन्नुपर्दा कुनै गभर्मेन्ट अफिसेसहरूमा जाँदाखेरि या कुनै ठुलो हाई प्रोफाइल नेताहरूसँग भेट्दाखेरि या ठुल्ठुलो सामाजिक अभियन्ताहरूसँग कलाकारहरूसँग भेट्दाखेरि म बिजनेसम्यान भएर म कहिले पनि आफूले चिनारी गर्दै गर्दैन, किन बिजनेसम्यान त धेरै छन् नि होइन। तर राष्ट्रको लागि प्रतिनिधित्व गरेर अवार्ड ल्याउने व्यक्ति त कमै छन्। त्यो चाहिँ एउटा गर्व अझै पनि बोकेर हिँड्छु। धेरै घटनाहरू जीवनमा यस्तो घटे जुन घटनाहरूमा तपाईँको अप्स एन्ड डाउन पनि भए। त्यो अप्स एन्ड डाउनबाट मलाई निकाल्ने पनि मेरो म्यानहन्टको चिनारी नै छ। चाहे त्यो बिजनेसको अप्स एन्ड डाउन होस् होइन, चाहे अब त्यो अब गभर्मेन्टको एउटा दुइटा यस्तो कुराहरूमा दुई चारवटा कुराहरूमा चाहिँ मैले भने सर मैले त्यो गल्ती र उसको सही कुरामा म एउटा व्यापारी मात्रै नभइकन म राष्ट्रको लागि एउटा अवार्ड दिने व्यक्ति पनि हो भनेपछि त्यो हेर्ने दृष्टिकोण पनि फरक हुन्छ होइन। एउटा यस्तै घटनामा चाहिँ म भन्न चाहन्न, तर म भन्दा 10 गुणा सक्षम व्यक्ति, म भन्दा 10 गुणा आर्थिक अवस्थाले सबल व्यक्ति र म भन्दा 10 गुणा पावर भएको व्यक्ति हजुर हामी दुईजना सरकारी कार्यालयमा गएको थियौँ होइन। मैले उहाँलाई चिन्थिनँ जाँदाखेरि, अनि त्यहाँको अधिकृत सरले के भन्नुभयो भने ओहो हाम्रो अग्रवालजी आउनुभयो, उहाँ त नेपालका कलाकार हुनुहुन्छ, नेपालको लागि अवार्ड ल्याए व्यक्ति हो भनेर उहाँलाई उभ्याइदिनु भयो, मलाई बस भन्नुभयो कि तपाईँको। ओके कस्तो कस्तो प्राउड मोमेन्ट होला बस भन्नुभयो भन्छ ओहो सर छोड्दै हजुरलाई कस्तो त्यो बेलामा कस्तो प्राउड भनेपछि त्यो बेला त्यो त नि कति गर्व हुँदो रहेछ। राष्ट्रको लागि गर्यो भनेपछि राष्ट्रको लागि प्रतिनिधित्व गर्नु भनेको राष्ट्रको लागि अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउनु, अन्तर्राष्ट्रिय स्तरमा चिनारी गर्नु, त्यो भनेको तपाईँको यो बिरलै पाइन्छ। यो चाहेर पनि कसले पनि यस्तो अवसरहरू पाउँदैन। एकदमै मेरो लागि ठुलो अवसर हो। त्यो अवसरको फाइदा मलाई आजसम्म पनि छ। डाइरेक्ट इन्डाइरेक्ट फाइदा भन्नाले मलाई हजुर भन्दै कन्टिन्यू गर्नु न, हजुरले के भन्दै हुनुहुन्थ्यो? मैले भन्नु खोजेको मलाई होला म मेरो करियर रूपले अथवा फाइनेन्सियली मैले त्यो आर्थिक लाभ नलिए पनि त्यसको अर्कै लाभ, जुन लाभको मैले परिभाषा गर्न सक्दिनँ, त्यो लाभ मलाई अझै पनि भइराखेको छ। अनि अर्को के पोजिटिभ चेन्जेसहरू आयो दाइलाई चाहिँ यो म्यानहन्टमा पार्टिसिपेट गरिसकेपछि चाहिँ होइन तपाईँको लाइफमा चाहिँ अरू के कस्तो चेन्जेसहरू आयो? म्यानहन्टमा पार्टिसिपेट गरेपछि हेर्नुहोस् एउटा चेन्जेस भन्ने कुरो जस्तै अलिकति अब जुन बेला म्यानहन्ट पार्टिसिपेट गर्नु अगाडि मेरो अलिकति फिजिकल्ली त्यति म साउन्ड थिएन। मलाई फिजिकल्ली म फिजिक्समा चाहिँ म अलिकति मेरो केही कमी कमजोरी हुन्थ्यो। म हेल्थलाई अलिकति नेग्लेक्ट गर्थेँ। मैले त्यो मेरो हेल्थलाई पनि राम्रो गरेँ होइन। र सँगसँगै के भयो भने म्यानहन्ट म पार्टिसिपेट गरेर मैले इन्टरनेसनल अवार्ड लिएर आएपछि त्यसपछि म माथि थप जिम्मेवारी आयो। मलाई चाहिँ अब मिडियामा जानुपर्ने भयो, कहिलेकाहीँ मलाई कुनै प्रोग्राममा बोल्नु पर्ने भयो, म कुनै पेजेन्टमा जजको लागि जानुपर्ने भयो। जाँदै गर्दाखेरि मेरो रिलेसनहरू बढ्दै गए होइन। त्यो गएपछि म आफूलाई त्यो कुराहरूमा त्यो फिल्डमा अथवा मैले नलेजको फिल्डमा होइन मैले त्यो मेरो मास कम्युनिकेसन मेरो स्किल्सहरूमा मैले आफूलाई डेभलप गर्नुपर्ने भयो। भनेपछि मैले मेरो ओभरअल हेर्ने भए
मलाई म्यानहन्टले चाहिँ म्यानहन्ट पछिको एक्सपिरियन्स र म्यानहन्ट पछिको फाइदा हेर्ने भाइ मेरो क्रिएटिभिटी मेरो कम्युनिकेसन स्किल्सहरूमा मेरो नलेजहरूमा मैले आफूलाई धेरै वर्कआउट गर्नु पर्ने हो। त्यो वर्कआउट गरेपछि मलाई आज दिनसम्म पनि फाइदा भइरहेको छ। त्यसो पोजिटिभ चेन्जेस त्यो पनि हो होइन। र सँगसँगै अब पिआरको कुराहरू हेर्यो भने मेरो पिआर रिलेसन मेरो म्यानहन्टले धेरै उ गरेछ मेरो हरेक फिल्डमा मिडियामा होस् चाहे तपाईँको कुनै पनि फिल्डमा कलाकारितामा एक्टर एक्ट्रेसमा सबै ठाउँमा भनेपछि राम्रो उसमा छ। अस्ति पनि तपाईँलाई एउटा घटना म सेयर गर्न चाहन्छु। धुर्मु सुन्दली फाउन्डेसनमा हाम्रो चितवनमा तपाईँको रङ्गशाला क्रिकेट रङ्गशाला बन्दैछ होइन। त्यहाँ हामी पनि गएको थियौँ। अनि धुर्मुसँग भेट भयो अनि हामीले पनि सर्टेन त्यो उसको लागि स्टेडियमको लागि कन्ट्रिब्युट गरेको छ हाम्रो फ्यामिलीबाट होइन। अनि जाँदाखेरि म मेरो ओहो हजुर अग्रवालजी के गर्नुहुन्छ भन्दाखेरि म पनि कलाकारै हो। पहिला म्यानहन्ट म यसरी जितेर आएको र मैले चाहिँ मेरो फर्स्ट इन्टरेक्सन थियो धुर्मुसँग। मैले चाहिँ यसरी अवार्ड पनि जितेर आउँदाखेरि ओहो त्यो आफूलाई म अझै पनि म बिजनेसम्यान मेरो यो भन्नु म प्रोफाइल होइन कि म म्यानहन्ट मेरो यो भन्दाखेरि ओहो हजुर तपाईँ पनि त नेपालको लागि यत्रो गर्नु भएको रहेछ तपाईँ पनि कलाकार मान्छे भनेपछि बेग्लै किसिमको एट्याचमेन्ट त्यसबाट पाइन्छ होइन। अब त्यस्तो सम्बन्धहरू त्यस्तो रिलेसनहरू पनि बन्छन् अझै त्यसको धेरै बेनिफिट छ धेरै पोजिटिभ उहरू छ। तपाईँको आफूले कसरी लैजाने भन्ने कुरामा पनि डिपेन्ड। अनि दाइ तपाईँ आफूलाई चाहिँ कुन चाहिँ रूपमा चाहिँ आफूलाई धेरै चिनाउन चाहनुहुन्छ? अब बिजनेसम्यानको रूपमा चिनाउन चाहनुहुन्छ कि अलिकति लाइक कुन चाहिँ वेमा चाहिँ तपाईँलाई मान्छेले हेरेर जस्तो फिल हुन्छ? हेर्नुहोस् अब तपाईँको प्रश्नको म वास्तवमा सही उत्तर दिने भए म कसैलाई पनि चिनाउनै चाहन्न। लाइफ चाहिँ के हुँदो रहेछ भने यो कुरो धेरै नाम कमाउनु अथवा धेरै हाइलाइट हुनु पनि यो एकदमै ठुलो बढाइ हुँदो रहेछ जस्तै होइन। कस्तो हुन्छ भने नाम कमाउन त त्यसलाई मेहनत गरे मान्छेले नाम कमायो तर त्यसलाई मेन्टेन गर्न यति गाह्रो हुन्छ। सानो घटना पनि कहीँ घट्यो भने त्यो नाम सर्लक्क नेगेटिभ उसमा जान्छ होइन। लाइफमा अनावश्यक बढाइ भइरहेको छ। हामी फ्रीली केही पनि इन्जोय गर्न पाइन्न होइन। भनेपछि एउटा एज हुँदो रहेछ नाम कमाउँ नेम चाहिने फेम चाहिने होइन सबै कुरा हुँदो रहेछ। तर पछि रियलाइज गर्दा गर्दै जाँदाखेरि चाहिँ यो धेरै नाम कमाउन पनि राम्रो होइन रहेछ। फेरि अरू देशभन्दा यो बरु लाइफलाई इन्जोय गर्ने लाइफलाई ह्याप्पी राख्ने सिम्पल लाइफ गर्ने होइन। धेरै हाइलाइटेड भयो धेरै मिडियामा आयो त्यो पनि कहीँ न कहीँ फेरि के हुन्छ भने त्यो भनौँ अब कल्चर पनि हाम्रो यस्तै छ। त्यो अब सेलिब्रिटीको रूपमा जाँदा पनि कहीँ न कहीँ सानो मिस्टेक भयो भने त्यो ठुलो त्यो नाम बदनाम मात्रै हुने होइन कि तपाईँको त्यसले धेरै नेगेटिभ इम्प्याक्ट पनि पार्छ। त्यस्तो कुनै इन्सिडेन्ट भएको छ दाइसँग? होइन अहिलेसम्म त भएको छैन। अब अहिलेसम्म मेन्टेन गरेकै छौँ होइन जहाँसम्म मलाई लाग्छ पोजिटिभ गरेकै छौँ। तर पनि अब नाम कमाउनु त अब त्यो आफ्नो इच्छाको कुरा हो होइन। तर धेरै नाम कमाउनु पनि कन्ट्री अनुसार फरक हुन्छ जस्तो लाग्छ मलाई तपाईँको। त्यो राम्रो होइन। अब आफ्नो टार्गेट के हो त? अब आफ्नो टार्गेट चाहिँ कुनै अब सङ्घ संस्थाको अध्यक्ष बन्नु छ आफूले पोलिटिकली हाइलाइट हुनु छ होइन पोलिटिकली अब कुनै पद चाहिएको छ भने त्यो नाम चाहिन्छ त्यहाँ होइन राम्रो गर्नु छ। तर लाइफको आफ्नो उद्देश्य के हो आफ्नो लाइफलाई कसरी लैजाने भन्ने तपाईँ एकदम क्लियर कट तपाईँको भिजन छ भने भनेपछि मेरो भिजन जे छ मलाई म जेमा छु म हाइलाइट नभएकै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ। बरु सिम्पल भएर बस्ने होइन धेरै नाम नकमाउने आफ्नो खुसी हुने आफ्नो लाइफलाई इन्जोय गर्ने एडभेन्चर बनाउने ट्रेकिङ जाने नेपालको प्रकृतिमा रमाउने फ्रेस हावा खाने आफ्नो इन्जोय गर्ने फ्यामिलीसँग इन्जोय गर्ने टाइम दिने अटोमेटिकली अनि आफूले सक्दो बरु समाजलाई के दिन सकिन्छ त्यसलाई दिने आफूबाट कसलाई इन्सपायर गर्ने मोटिभेट गर्ने लाइफलाई त्यसरी नै लैजानु भन्छ। त्यही त। अनि दाइले चाहिँ आफ्नो यो फ्री टाइममा चाहिँ के गरिरहनुहुन्छ? फ्री टाइमलाई कसरी युटिलाइज गरिरहनु भएको हुन्छ? के गर्नुहुन्छ फ्री टाइममा? जस्तै युजली के हुन्छ भने मेरो रेगुलर म कुनै पनि पानी परोस् हावा उरियोस् म आफ्नो एक्सर्साइज छोड्दिनँ। म मेरो एक्सर्साइज गर्ने ठाउँ पनि तपाईँले सर्च गरेर जानुभयो भने मेरो फेसबुक पेजमा मेरो जङ्गलमा नदीमा होइन मेरो साइक्लिङ पहाडहरूमा मेरो डेली रुटिन मेरो त्यसरी सुरुवात हुन्छ। त्यसपछि अब बिहानको
दिनचर्या पछि कागती पानी अब आफ्नो लाइट ब्रेकफास्ट गरेर म अफिस आउँछु होइन। अब अफिस आएपछि आफ्नो डे टु डे लाइफहरू अब जुन हाम्रो कामहरू मेरो उद्योग धन्दाहरू काम म बिजी हुन्छु र स्केड्युल मिल्यो भने तपाईँको बेलुका चाहिँ हामी अब केही न केही एडभेन्चर घुम्न जाने अब जङ्गलतिर म आफूलाई एक्सप्लोर गर्न मन लाग्छ नयाँ ठाउँहरू होइन। मलाई त्यो तपाईँको जस्तै अब तपाईँको हिमालहरू पहाडहरू ट्रेकिङ भनौँ न यो रुरल भिलेजेसहरू अब यो एकदम मलाई इन्ट्रेस्ट लाग्छ। कहिलेकाहीँ फिसिङ पनि गइन्छ अनि मलाई कुकिङमा पनि एकदम इन्ट्रेस्ट छ। अनि अब आफूलाई के इन्ट्रेस्ट लाग्छ भने अब कुकिङ पनि गर्छु। अब म मेरो उद्योगमा चाहिँ के छ भने मेरा केही कर्मचारीहरू यहीँ उनीहरूको हाम्रो यहाँ क्वार्टर छ होइन। अनि कहिलेकाहीँ के हुन्छ भने उनीहरूले खाना पकाएर हुन्छ मलाई इन्ट्रेस्ट लाग्यो म खाना पकाइराखेको छु अहिले म अफिसमै छु तर के अब के बनाइरह भनेर सोच्छु भने यसो तरकारी ले भन्नु अनि म अलिकति त्यो तरकारीले मोडिफाई गरिदिन्छु त्यसमा अलिकति स्पाइसेसहरू हालेर यो गरेर होइन। भनेपछि म चाहिँ के छ भने जस्तै मानव अहिले 10 बजे म अफिसमै छु होइन तर मलाई मेरो मनले के भन्यो भने आज मलाई यहाँ जानु छ मलाई होइन। अब यहाँ एउटा ठाउँ छ केलाली भन्ने ठाउँ छ त्यो माथि डाँडामा गएर चाहिँ तपाईँको सिधा हिमाल देखिन्छ नदी सर र तलपट्टि नदी पहाड होइन देवघाटको पुरै भ्यू देखिन्छ। म 10 बजी राखेको छु मलाई अलिकति स्ट्रेस भयो काममा अब म जान्छु भने चाहिँ म अहिले उठेर हिँड्दिन्छु म गएर आनन्द साथ त्यहाँबाट ब्ल्याक टी खाएर कफी खाएर बसेर म आफूलाई फुल्ली स्ट्रेस फ्री राख्न चाहन्छु भनौँ न। मेरो एक्टिभिटी यसरी नै जान्छ प्रायः। अनि घरमा टाइम कतिको दिन भ्याउनुहुन्छ त? अब बिजनेसम्यानहरूलाई त प्रायः अलिकति समय एकदमै कम दिनुहुन्छ भन्ने गुनासो धेरैले गर्छन् होइन? होइन मेरो अब मन्डे अफ नै हुन्छ होइन। एभ्री डे मेरो बच्चाहरू 2टा छोरी छन् म छोरीलाई टाइम दिन्छु। अब बिहान मर्निङ वाक एक्सर्साइजहरू उनीहरूसँगै हुन्छ। अब अहिले पनि जस्तै अब तपाईँको बन्द भयो पनि अब बाँदरलाई बिहान त बच्चाहरू लिएर जान्छु डेली घुमाउने गर्ने कहिले विकेन्डमा जाने गर्ने टाइम त बिहान बेलुका उनीहरूसँगै हुन्छ टोटली। अब डे टाइममा लन्चमा गइन्छ लन्च पनि उनीहरूसँगै भइन्छ भनेपछि बच्चाहरूलाई फ्यामिलीलाई फुल टाइमै दिन्छु तपाईँको त्यस्तो छैन। अनि आफूलाई सधैँ अप टु डेट राख्नको लागि हुन्छ नि आफूलाई चाहिँ एकदमै एक्टिभ बनाइराख्नुको लागि चाहिँ तपाईँले चाहिँ के कस्तो कामहरू चाहिँ गरिरहनु भएको हुन्छ? फिजिकली मेन्टली हेर्नुहोस् एउटा कुरा के हुन्छ भने बिहान नियमित मैले तपाईँको म एक्सर्साइज गर्छु नियमित एक्सर्साइज र हल्का मेरो घरमै सानसानो जिम चाहिँ मैले जिम गर्छु तपाईँको होइन। र म जङ्गलको बिचमा एटलिस्ट योगा र ध्यान एटलिस्ट 10 to 15 मिनट्स तपाईँको योगा ध्यान भन्दा पनि योगा भन्दा पनि मेडिटेसन वी जस्ट क्लोज द आइज होइन अनि लाइट म्युजिक इन्जोय गर्ने। अनि तपाईँको केही हाम्रा हिन्दू धर्मका जस्तै अब महामृत्यु जापहरू होइन तपाईँको ओमकारका जापहरू अब यताउता यो गर्दै गएपछि आफूलाई अलिकति रिल्याक्स पिस अफ माइन्ड तपाईँको फिल हुन्छ होइन। त्यो कारणले आफ्नो एक्टिभिटी पनि बढ्छ आफ्नो चाहिँ फिजिकल स्ट्रेन्थ बढ्ने भयो मेन्टल स्ट्रेन्थ पनि तपाईँको त्यसबाट बढ्दै जान्छ। र तपाईँको एकदम अरू कुरा चाहिँ खानपिनमा म त प्योर भेजिटेरियन हो म मासु केही पनि खाँदिनँ र म तपाईँको मेरो अमल केही पनि छैन। म रक्सी बियर चुरोट गुटखा अथवा त्यस्तो मेरो केही पनि सेवन मेरो छैन म केही पनि खाँदिनँ। भनेपछि आफ्नो हेल्थलाई म अलिकति मेन्टेनै राख्छु हेल्थ भए पनि। अनि त्यसपछि तपाईँ जस्तै अहिले तपाईँसँग इन्टरभ्यू दिँदा पनि म कम खाएर अलिकति बेसी खाइदिएँ भने फेरि अल्छी लाग्छ तपाईँसँग के बोल्ने फेरि होइन। भनेपछि अब के गर्नु छ भनेपछि म कम खाएर लाइट फुड खाएँ अनि जोस शरीरमा मेन्टेन भइरहेको छ काम गर्ने जोस अथवा मेन्टली साउन्ड सबै कुरा भइरहेको छ। अनि दाइ इन्सपिरेसन चाहिँ को हुनुहुन्छ आफ्नो जिन्दगीमा हुन्छ नि अगाडि बढ्नको लागि अथवा केही न केही नयाँ काम गरौँ अथवा केही न केही इनिसिएटिभ चालु भन्नको लागि त्यस्तो कोही इन्सपिरेसन हुनुहुन्छ तपाईँको आफ्नो लाइफमा? इन्सपिरेसन भन्नाले तपाईँको मलाई अब अध्यात्ममा मलाई मेरो भनौँ न अब काममा मलाई इन्सपायर गरिराख्नु हुने मेरो बुवा हुनुहुन्छ होइन। हर प्रतिदिन उहाँले चाहिँ जस्तै आज मेरो घरमा पनि के छ भने हजुर एकदम मैले फ्यामिलीको मेरो कुरा गर्दाखेरि मेरो मम्मी मेरो बुवा मेरो भाइ हामी सबै मेरो मिसेस सबैजना हामी चाहिँ तपाईँको केही न केही फिजिकल एक्टिभिटी गरिरहेको छ। हामी हेल्थ प्रति चाहिँ एकदमै कन्सियस छौँ होइन। हाम्रो खानपिन जस्तो तपाईँको मेरो हामी सानो मेरो तरकारी खेती छ मैले अर्ग्यानिक फार्मिङ गर्छु त्यहाँ चाहिँ मेरो कुर्चोको लहराहरू निमको पत्ताहरू
आयुर्वेदको उहरू होइन सेवन गरिरहेको छु। मेरो बुवा पनि पतञ्जलि रामदेवको एकदमै हुनुहुन्छ, फलोअर हुनुहुन्छ। भनेपछि यो जति पनि कुराहरू छ जस्तै हेल्थको लागि भयो चाहे अध्यात्मको लागि भयो, म एउटा मारवाडी कम्युनिटीबाट पनि छु होइन। हाम्रो कम्युनिटीले पनि तपाईँको अलि धर्मप्रति अलिकति हाम्रो समय राम्रै जान्छ धर्ममा पनि। भनेपछि यो सबै कुराहरूले मलाई तपाईँको एउटा अध्यात्ममा मलाई मेन्टेन गराएको हुन्छ होइन। र अब बिजनेसमा भन्दाखेरि बिजनेसमा त अब नेपालकै बिलियनियर्सहरू छन् होइन। तपाईँको विनोद चौधरीहरू भयो, अब बिल गेट्सहरू, रतन टाटाको, भनेपछि उनीहरू प्रोफाइलहरू हेरिरहेको छु, उनीहरूको तपाईँको लाइफ स्टोरीहरू पढ्छु। त्यसले गर्दाखेरि मलाई एकदमै तपाईँको इन्सपायर भइरहेको छ। त्यही त अहिले तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ किन धेरैजनाले चाहिँ एकदमै मन पराउनु भएको छ अहिलेको यो कन्भर्सेसन चाहिँ। जस्तै मन्जुर खानले हेरिरहनु भएको छ, रेणु अग्रवालले हेरिरहनु भएको छ, अनुष्ठाले, अनि नारायण सापकोटाले, तन्दुका रश्मिले, अनि मयुरी जीले पनि हेरिरहनु भएको छ। सो तपाईँको यो कुरा सुनेर सबैजना चाहिँ अहिले इन्सपायर भइरहनु भएको चाहिँ रहेछ। यसो कमेन्टमा पनि लेख्नु भएको थियो कि। थ्याङ्क यू सबैलाई धन्यवाद छ। अब दाइको अलिकति यो बिजनेसतिर जाउँ। हजुरलाई पहिलेदेखि नै अब बिजनेसमा इच्छा थियो कि लाइक फ्यामिली नै अब पुरै बिजनेसमा भएको हुनाले बिजनेसमा जानु भएको? अनि तपाईँको के कुरा हुन्छ भने एउटा जस्तै अब जे इच्छा छ नि त्यो गरे भने बल्ल सक्सेसफुल हुन्छ। हेर्नुहोस्, फोर्सफुल्ली तपाईँले कसलाई काम लगाउनु त हुन्छ, तर त्यो काममा चाहिँ 100% प्रतिफल पाइने होइन। भनेपछि मेरो इन्ट्रेस्ट पहिलाबाट बिजनेसमै थियो। बिजनेसमा पनि कस्तो किसिमको बिजनेस भने म आफै पनि कुकिङको शौकीन, मलाई फुडमा इन्डस्ट्रीमा एकदमै मलाई केही न केही रिसर्च गरिराख्न मन लाग्यो होइन। अब त्यो कारणले मलाई तपाईँको मेरो यो इन्ट्रेस्ट भनेको इन्डस्ट्रीमा थियो। मेरो हाम्रो चाहिँ ट्रेडिङ बिजनेस खाद्यान्नको होइन। मैले तपाईँलाई अघि पनि भनेको थिएँ, खाद्यान्नको बिजनेस हुँदै हामीले पहिला अरूहरूको प्रोडक्ट बेच्थ्यौँ, अनि तर मार्केटिङ हामीले गर्नुपर्ने, सर्भिस हामीले दिने, सिस्टम हामीले डेभलप गर्ने। भनेपछि हामी कम्पनीको पनि फेरि पोलिसी के हुन्छ भने एकदम शोषक सामन्ती जस्तो एकदम मिनिमम मार्जिनमा काम हुनुपर्ने, नाफा छैन, खालि कम्पनीको ब्रान्ड बनाइदिनु पर्ने। यो सब कुराहरू एक्सपिरियन्स बुवाको बिजनेसबाट एक्सपिरियन्स गर्दै गएपछि होइन अब हामी केही न केही ट्रेडिङमा गर्ने अथवा ट्रेडिङबाट माथि उठ्नै पर्छ, म्यानुफ्याक्चरिङमा जानै पर्छ। भनेपछि मैले मेरो सानो गोडाउन थियो होइन। गोडाउनमा चाहिँ हामीले धानहरू गहुँहरू स्टक गर्थ्यौँ। त्यसबाट मैले आफैले सानो बुवालाई कन्भिन्स गरेर बुवाले मलाई इन्भेस्ट गर्नुभयो। मैले पास्ता नुडल्सहरूबाट सानो इन्डस्ट्रीबाट सुरु गरेँ। अनि अब त्यो इन्डस्ट्रीले मैले कमाउँदै त्यसबाट फेरि तपाईँको स्न्याक्स इन्डस्ट्री, अनि त्यसपछि हामी अर्को इम्पोर्टतिर लाग्यौँ। अनि खाद्यान्नहरू, भुजा, चिउरा, चामलहरूको हाम्रो मिलहरू इस्टाब्लिस गर्दै गयौँ, दाल मिल। अब हुँदा मेरो आफ्नै 8-10वटा प्रोडक्टहरू मैले आफै डेभलप गरेँ। मलाई त्यो इन्ट्रेस्ट भयो र मैले त्यो गरेँ नि त होइन। मलाई गर्नु छ, मेरो उद्योग गर्नु छ, मलाई मेरो ब्रान्ड इस्टाब्लिस गर्नु छ, म ब्रान्ड डेभलप गर्नु छ, म फेजमै छु, म सक्सेसफुल भइसकेको छु, मैले गरिसकेको छु भन्ने मलाई लाग्दैन होइन। तर के छ भने मेरो इन्ट्रेस्ट जे छ म त्यो गरिराखेको छु। त्यही भएर आजसम्म पनि अझै पनि म तपाईँलाई मेरो अफिसमै बसेर इन्टरभ्यू दिइराखेको छु, न त म तपाईँलाई घरमै बसेर इन्टरभ्यू दिन्थेँ होइन। मेरो इन्ट्रेस्ट हो, इन्ट्रेस्ट जे हुन्छ त्यो नै गर्नुपर्छ जस्तो लाग्छ कि तपाईँको। दाइको कुन प्रोडक्टहरू छ यसो अब धेरैजनाले सुनिरहनु मेरो जस्तै हजुर दाइले अब धेरै त्यो फुडको बिजनेसहरू गर्छु भन्नुभयो होइन। अनि हजुरको अनि त्यो कुन प्रोडक्टहरू छ यसो भन्नु मिल्छ भने भनिदिनुहोस् न। ताकि हामीले पनि काठमाडौँमा पाउँछ हजुरको प्रोडक्ट्सहरू अल ओभर नेपालमा? काठमाडौँमा जान्छ, 4-5 डिस्ट्रिब्युटरहरू छ। मेरो सुजीहरू जान्छ, मेरो खाद्यान्न पास्ताहरू जान्छ होइन। अनि स्न्याक्सहरू किङकर्न ब्रान्डको मेरो प्रोडक्ट ट्र्याकरहरू, त्यो चिजबलहरू जान्छ। अब बिस्तारै काठमाडौँ डेभलप गरिराखेको छु होइन। अब बिस्तारै काठमाडौँ मयुरी सुजी भनेर छ, त्यो त पाउनुहुन्छ होला। अनि हाम्रो यो सेवैहरू हामीले बनाउँछौँ, म्यानुफ्याक्चर गर्छौँ, भुजाहरू छ, त्यो सबै काठमाडौँ गइराखेको छ धेरै थोरै। त्यति लकडाउनले गर्दाखेरि चाहिँ कतै बजारै निस्किन पाएको छैन कि। सो अहिले रमजान पनि चलिरहेको हुनाले चाहिँ होइन सेवाई चाहिँ मेरो चाहिँ अब पर्सि काठमाडौँ जाँदैछ, खाद्यान्न गाडी जाँदैछ। तपाईँलाई चाहिँ मैले स्पेसली मेरै हातले बनाएको सेवै पठाउँदैछु होइन। रमजानको शुभकामना तपाईँलाई पनि, सम्पूर्ण परिवारलाई पनि होइन, हजुरको समुदायमा पनि
मेरो तर्फबाट रमजानको शुभकामना। त्यसको केही न केही मैले उपलब्धि गराउँछु तपाईँलाई सेवै चाहिँ चाँडै। थ्याङ्क यू सो मच दाइ। अनि दाइ सुन्नु न, यो अब हाम्रो धेरै म्यानहन्टमा पार्टिसिपेट गर्ने पार्टिसिपेन्टहरू चाहिँ प्राय अब यस्तै कलेजहरू पढिरहनु भएको छ, धेरै यस्तै म्यानेजमेन्टहरू नै पढिरहनु भएको छ होइन। सो भनेपछि अब हजुरले अब यो बिजनेस फ्यामिलीबाट पनि हुनुहुन्छ, अब बिजनेस पनि गरिरहनु भएको छ, एनी एडभाइस जसलाई चाहिँ अब केही न केही स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ होइन, एनी एडभाइस तपाईँको आफ्नो एक्सपिरियन्सबाट चाहिँ यस्तो 2-3वटा सेन्टेन्समा भन्नु पर्दाखेरि 2-3वटा टिप्स दिनु पर्दाखेरि चाहिँ यो बिजनेस कस्तो बिजनेस गर्दा ठिक हुन्छ भनेर, कस्तो बिजनेस गर्दा ठिक हुन्छ अथवा कसरी अगाडि बढ्न सकिन्छ होइन, किनकि कुरा स्टार्ट गरिसक्यो त्यसलाई सक्सेसफुल बनाउनको लागि चाहिँ हेर्नुहोस् एउटा कुरा के छ भने एकदम सफा भन्दा पनि काम भन्ने कुरो मेरो एक्सपिरियन्समा है म रङ पनि हुन सक्छु, तर के छ भने तपाईँले सानोबाट स्टार्ट गर्नुभयो भने तपाईँले ग्रो गर्दै जानुहुन्छ होइन। अब नेपालको कन्टेक्समा के छ भने हाम्रो इकोनोमी जस्तै नेपाली कन्टेक्समा नेपाली स्टुडेन्टहरूलाई हामीले भन्नु पर्दाखेरि नेपालको टोटल 90% इकोनोमी इम्पोर्टमा डिपेन्ड्स होइन। अब इम्पोर्ट हुने बित्तिकै हाम्रा धेरै प्रोडक्टहरू म तपाईँको केही न केही मिनिमम 10% भन्दा माथि नै तपाईँको कस्टम ड्युटीहरू छ भनेपछि कुन आइटम इम्पोर्ट भइरहेको छ नेपाल सरकारको पक्का तथ्याङ्क तपाईँको भन्सार विभागबाट हामीले तथ्याङ्क हेर्न सक्छौँ होइन। कुनै पनि प्रोडक्ट तपाईँ काम गर्न चाहनुहुन्छ भने चाहे कपडा होस्, चाहे फुड सेगमेन्ट होस्, चाहे भनौँ न हार्डवेयर, सेनिटरी, धेरै प्रोडक्टहरूमा त्यस्तो सबै नेपालमा तपाईँको इम्पोर्ट हुन्छ भनेपछि यदि हामीले त्यो यही म्यानुफ्याक्चर गर्यौँ भने भनेपछि त्यसै पनि त हामीलाई प्रफिटै हुन्छ। 10% 15% त तपाईँको कस्टम ड्युटी मिनिमम भन्दा मिनिमम प्रोडक्टहरूमा छ होइन। त्यसपछि फेरि तपाईँको त्यसमा भ्याट लाग्छ, ट्रान्सपोर्टेसन खर्च छ, थर्ड कन्ट्रीबाट आउँछ भनेपछि म के भन्न चाहन्छु भने तपाईँलाई साँच्चीकै इन्ट्रेस्ट छ भने पहिला मार्केट रिसर्च गर्नुहोस्। नेपालमा जतिको अपर्च्युनिटी कुनै पनि ठाउँमा छैन। अब अहिले पनि भन्नुहुन्छ भने जस्तै चितवनकै सन्दर्भ भन्नु पर्दाखेरि चितवनमा तरकारीको सर्टेजै छैन। हेर्नुहोस् अब काठमाडौँमा के थाहा छ मलाई थाहा छैन, चितवनमा तपाईँलाई के तरकारी चाहिन्छ कागतीदेखि लिएर A to Z भन्छ। हाम्रो अस्तिसम्म चाहिँ इन्डियाको तरकारी आइराखेको थियो, अहिले चितवनवासीले इन्डियाको तरकारी खानै परेको छ, विषादीवाला तरकारी खानै पर्छ भनेपछि हामीमा चाहिँ क्यापेबिलिटी रहेछ नि त। हाम्रो हरेक प्रति इम्पोर्ट छ, हामीले तेल कतिको इम्पोर्ट गर्छौँ, खाद्यान्न कतिको इम्पोर्ट गर्छौँ होइन, हाम्रो हार्डवेयरहरू कति इम्पोर्ट छ, तरकारीमै कृषिमै कति ठुलो इम्पोर्ट छ हाम्रो भनेपछि एग्रिकल्चर सेक्टरमै अब भनेकै अब यो जुन यो हाम्रो फेज छ अब यो 45 डेजको लकडाउन पछि केही न केही इकोनोमिक असर पर्छ होइन। भनेपछि अब यसलाई पनि हामीले एग्रिकल्चर सेक्टरमै यदि गभर्मेन्टले त तपाईँको अब आउने दिनमा चाहिँ एग्रिकल्चर रोक्छ होइन भनेपछि एग्रिकल्चर प्रोडक्टमा पनि एकदम सम्भावनाहरू छ होइन। अब तपाईँ आफै भन्नुहोस् न, हामीले कोट लाउँछौँ, टी सर्ट लाउँछौँ, यो कुन चाहिँ माथि आज बिहान मैले तेल लगाएँ होइन, प्यारासुट अब हेयर ओइल लगाएँ त्यो इन्डियाबाट आइराखेको छ, क्रिम लगाए इन्डियाबाट आइराखेको छ, प्यान्ट लगाए भनौँ अब यो चाइनाबाट आयो होला, यो टी सर्ट लगाए तपाईँको ताइवानबाट आयो होला भनेपछि माथिदेखि तलसम्म हामीले सबै विदेशी प्रोडक्ट युज गरेका छौँ। कुनै पनि प्रोडक्टको रिसर्च गर्नुहोस्, सानोबाट म्यानुफ्याक्चरिङ गर्नुहोस्, सानोबाट गर्नुहोस्, आधी कट्ठाबाट खेती गर्नुहोस् होइन। अनि एक्सपान्सन गर्दै गएपछि त्यसको मार्केट बढ्दै जान्छ, डिमान्ड बढ्दै जान्छ। अनि काम गर्दा फेरि म एउटा के भन्न चाहन्छु भने धेरै लोन लिएर एकदमै ठुलो ब्याङ्किङ अथवा लोन लिएर उधारो लिएर काम नगर्नुहोस्। कुनै पनि अहिले के छ भने नेपालको ठ्याक्कै अहिले सबभन्दा प्रब्लम भनेकै अहिले यो लकडाउनमा पनि जसको लोन एकदमै हाई छ उसलाई तपाईँको टेन्सन छ होइन। कुनै पनि बिजनेसमा के हुन्छ भने मैले एउटा हाम्रो नेपालको हुनुहुन्थ्यो खेतान ग्रुपको चेयरम्यान पहिला स्वर्गीय मोहन गोपाल खेतान, उहाँको इन्टरभ्यूबाट म एकदम इन्स्पायर हुन्थेँ कि हजुरको। उहाँले के भन्नुभएको थियो भने बिजनेसमा 70 देखि 80% आफ्नो इन्भेस्टमेन्ट हुनुपर्छ, बाँकी 20% देखि 25% 30% बल्ल लोन लिने हो। ए बाबु तिमीले 70% 75% लोन लिन्छौ भने तिम्रो त स्वामित्व नै रहेन, त्यो त ब्याङ्क सबै तिमी भन्दा बेसी अधिकार त ब्याङ्कको हुने भयो, तिम्रो कमाइ त सबै ब्याङ्कले लैजाने भयो भने सबै कुरा त तिम्रो त त्यो सेयर होल्डर तिम्रो त्यही मिनिमम सेयरमा बस्छौ, तिमी त ब्याङ्कको लागि काम गरे जस्तो भयो होइन।
अनि भनेपछि के हुन्छ भने मिनिमम बरु सानोबाट गर्नु, सानोबाट गरेपछि के भने फेलियर भए पनि हतोत्साहित होइन होइन, धेरै ठुलो लस लाग्दैन। मान्छे के हुन्छ भने ठुलो लस लाग्यो भने उसलाई कहीँ न कहीँ डिप्रेसनमा जान्छ, टेन्सन हुन्छ, स्ट्रेस हुन्छ, अनि उठ्न एकदमै गाह्रो हुन्छ, मानसिक तनाव हुन्छ होइन। त्यो कारणले मेरो पनि एक्सपिरियन्स थियो। मैले अब पहिला सुरुमा कलेज पढ्दा सेयरमा इन्भेस्ट गरेँ। सेयरमा गर्दा त्यो बेला 62-63 तिर एकदमै सेयर हाई भएको, 64-65 सालतिर हाई भएको थियो। अनि बुवासँग पैसा माग्यो, गऱ्यो, नगर भन्दा आखिर खस्यो हेर्नुहोस्। अनि त्यहाँबाट झड्का लाग्यो बेसरी। अनि त्यो कहीँ न कहीँ एक्सपिरियन्सबाट सिक्दै गइन्छ कि। अनि बरु सानोबाट गर्ने, टेन्सन हुँदैन नि कमसे कम। भनेपछि एउटा तपाईँ हाम्रो इम्पोर्ट बेस्ड इकोनोमी हो। इम्पोर्ट बेस्ड इकोनोमीमा इम्पोर्ट गर्ने आइटमहरूको रिसर्च गर्नुहोस्, मार्केटको रिसर्च गर्नुहोस् होइन। त्यसपछि एग्रिकल्चर सेक्टरमा ठुलो अपर्च्युनिटी छ होइन, कुनै पनि इन्डस्ट्रीमा ठुलो अपर्च्युनिटी छ। हामी स्मल स्केल इन्डस्ट्रीमै घरमै बसेर पनि गर्ने कामहरू थुप्रै छन् होइन। अब तपाईँको सानो गार्मेन्ट हामीले यहीँ अहिले मास्क पनि त आखिर सानो मास्क उत्पादन कति डिमान्ड छ मास्कको होइन। मास्क तपाईँको सानो घरमै बसेर गर्न सकिन्छ। सेनिटाइजरहरू आयुर्वेदिक तरिकाले हामीले घरमै बसेर गर्न सकिन्छ। एग्रिकल्चर प्रोडक्टहरू घरमै गरेर बस्न सकिन्छ। भनेपछि धेरै प्रोडक्टहरू हामीले स्मल स्केल इन्डस्ट्री, सानो ट्रेडिङ बिजनेस, सानो डिस्ट्रिब्युटर बिजनेस। अब अहिले यो बन्दको बेला फार्म टु फ्यामिली भन्ने एउटा हाम्रो चितवनमा एउटा नयाँ अनलाइन डेलिभरी डेभलप भएको के भएर छ भने किसान चाहिँ मर्गामा परिराखेको छ होइन। अनि एउटा ग्रुप लिएर चाहिँ तपाईँको प्रशासनबाट अनुमति लियो, संस्था दर्ता गर्यो र किसानको तरकारी अनलाइनबाट अर्डर लिने अनि किसानको तरकारी प्रस्तुत गरेर घरमा पुर्याइदिने। हेर्नुहोस् काम गरे। अब कति तपाईँको कस्तो सही तरिकाको टेक्निक उनीहरूले अप्नाए। एकातिर किसान पनि मर्नु परेन, एकातिर जहाँ सर्टेज छ तपाईँको क्राइसिस छ त्यहाँ पनि तपाईँको प्रोडक्ट अभाइलेबल भयो होइन। भनेपछि यो दुई चारवटा कुरा याद गर्नुपर्छ। र सबभन्दा पहिला के भने डिजायर हुनु पर्यो, बर्निङ डिजायर भन्छ नि। यदि तपाईँलाई मनबाटै इच्छा छ, गर्छु भन्ने एउटा दृढ इच्छा शक्ति छ भने जसरी पनि तपाईँले त्यो बाटो खोज्नुहुन्छ, बाटो बनाउनु हुन्छ होइन। त्यो इच्छा शक्ति आउनै पर्यो। हेर्नुहोस् कसैको करकापमा फोर्समा त्यो हुँदैन। र एउटा हामी के छ भने अलिकति हरेक कुरालाई हामी एक्सपोजर चाहन्छौँ, हामी चाहिँ देखावटी गर्न खोज्छौँ होइन। हाम्रो अलिक यङ जेनेरेसन पनि धेरै नै यो सोसियल मिडियाको पोजिटिभ साइड पनि छ होइन, नेगेटिभ एस्पेक्टबाट धेरै एफेक्टेड छ तपाईँको होइन। यो कुराहरूलाई चाहिँ अब मध्यनजर गरेर चाहिँ यदि गर्ने इच्छा शक्ति छ भने होइन, आफ्नो दृढता छ भने त्यो जसरी पनि हुँदैन, त्यो कसैले रोकेर रोकिँदैन। When there is will, there is way. True. That is why भन्नुभयो लास्टमा चाहिँ where there is will, there is a way. दा अब लास्ट क्वेसन है त। अब तपाईँसँग गफ गरिरहँदाखेरि चाहिँ समय बितेको पत्तै नहुने रहेछ कि। अब अन्तिममा चाहिँ उयो अब हाम्रो अब जो चाहिँ म्यान हन्टको पार्टिसिपेन्टहरू हुनुहुन्छ यो बेला चाहिँ अब ठ्याक्कै हाम्रो भइ पनि सक्थ्यो होला होइन, फेब्रुअरीमा फिनाले पनि भइसक्थ्यो होला। तर यो लकडाउन गर्दाखेरि चाहिँ अब यो रोक्न पुगेको छ। सो अब आउने पार्टिसिपेन्टहरूलाई चाहिँ हजुर चाहिँ के भन्न चाहनुहुन्छ, तपाईँको आफ्नो एक्सपिरियन्सबाट के भन्न चाहनुहुन्छ? हेर्नुहोस् अब म्यान हन्ट मैले पहिला पनि मेरो इन्टरभ्यू आउँदा पनि मैले भनेको थिएँ, वेल बिगन इज हाफ डन होइन। मैले जुन म्यान हन्टमा पार्टिसिपेट गरेर मैले जुन गेन गरेँ, मैले जुन पाएँ त्यो एक्सपिरियन्स कहीँ पनि पाइन्न होइन। तपाईँ मेन विनर त एकजनै हुने हो, उसले इन्टरनेसनल रिप्रेजेन्ट गर्ला होइन। तर पार्टिसिपेट गर्दैमा एक्सपिरियन्स लिँदैमा तपाईँले सर्टेन 15 days 20 days 1 month तपाईँले केही कुराको एक्सपिरियन्स लिनुहुन्छ भने त्यो लाइफ लङ एक्सपिरियन्स हो होइन। त्यसमा तपाईँको धेरै चेन्जेसहरू आउँछ, पोजिटिभ चेन्जेसहरू होइन। यदि तपाईँमा पोजिटिभ चेन्जेस आउँछ तपाईँको बिहेभियरमा, तपाईँको क्यारेक्टरमा, तपाईँको पर्सनालिटीमा, तपाईँको हरेक एटिकेट्सदेखि लिएर डिसिप्लिनमा, त्यो तपाईँले लिनै पर्छ। त्यो लियो भने तपाईँलाई हरेक फिल्डमा आफ्नो करियर डेभलपमेन्टमा होस्, तपाईँको पर्सनल लाइफमा होस्, तपाईँको इन्ट्रेस्टमा होस्, यो कुराहरूले पोजिटिभ इम्प्याक्ट यसले पाउँछ होइन। म्यान हन्टमा जुन किसिमको ग्रुमिङ गरिन्छ, जुन किसिमको क्लासेसहरू हुन्छ, अनुप दाइ तपाईँहरू टिम भएर कति त्यसलाई स्ट्रगल गर्नुहुन्छ होइन, कति त्यो डेभलपमेन्टको क्लासेसहरू पाइन्छ, त्यो भनेको एकदम रेयर होइन। मास कम्युनिकेसन स्किल्स क्लासेसहरू पाइन्छ। र सँगसँगै के छ भने
फिजिकल फिटनेस आजको दिनमा तपाईँको फिजिकल फिटनेस प्रति मान्छे एकदम अनकन्सियस भएको छ, मतलबै छैन, कन्सियसनेस भन्ने कुरै छैन। भनेपछि यो त अब ओभरअल कुराको डेभलपमेन्ट हो। तपाईँ एउटा फिजिकलदेखि लिएर मेन्टलदेखि लिएर क्यारेक्टरदेखि लिएर पर्सनालिटी बिल्डिङदेखि लिएर हरेक कुराको प्याकेज हाम्रो म्यानेजमेन्टमा छ भने त्यो जतिको राम्रो अपर्च्युनिटी केमा छ। त्यसपछि भनेको तपाईँको करियर डेभलपमेन्ट, तपाईँको फेम होइन, तपाईँको आफ्नो पिआर भनेपछि अपर्च्युनिटी धेरै छ। कति हामीले ग्र्याब गर्न सक्ने भन्ने मात्रै कुरा। समुद्र छ हेर्नुहोस्, तपाईँ कति बाल्टिङबाट भर्नुहुन्छ त्यसमा तपाईँ माथि डिपेन्डेन्ट हो। तपाईँ म्यानेजमेन्टमा जाने बित्तिकै कति एक्सपोजर पाइन्छ। आज नेपालको ठुल्ठुलो मिडियादेखि लिएर हरेक पर्सनालिटीसँग तपाईँको लिङ्क हुन्छ, सबै तपाईँसँग तपाईँको एउटा तपाईँ डाइरेक्टली गएर जोसँग पनि इन्ट्रोड्युस गर्न सक्नुहुन्छ। आफ्नो आइडेन्टिफिकेसन त्यसै पनि डेभलप भयो म्यानेजमेन्ट जाने बित्तिकै। भनेपछि म युवा पुस्तालाई त्यही भन्छु, यो समाजको हाम्रो एउटा जुन कन्जर्भेटिभ सोच छ अथवा कसले के भन्ला होइन, एउटा ब्यारियर चाहिँ हाम्रो दिमागमा के हुन्छ भने मेन कुरा त्यो आफ्नो साथी सर्कलले पनि भर पर्छ होइन। के हुन्छ भने अब कोही पार्टिसिपेट हुन जान्छ फेरि उसले अलिकति नेगेटिभ इन्फ्लुएन्स गरिदिने होइन, गिजाइदिने, मजा गरिदिने, त्यो गर्नु हुँदैन होइन। जान्छ भने बुस्टअप गर्नुपर्छ, राम्रो कुराले बुस्ट गर्नै पर्छ। त्यो जुन हामीमा एक किसिमको डर छ, म फेलियर होला या मलाई अरूले के भन्ला, म रिजेक्ट हुम्ला होइन भन्ने किसिमको त्यो डरबाट जबसम्म हामी निस्किँदैनौँ तबसम्म हामी केही पनि कुरामा सक्सेसफुल हुँदैन होइन। त्यो कारणले त्यो डरलाई हामी हटाउनै पर्छ। त्यो मनमा जुन एउटा किसिमको भय हुन्छ होइन, कसले के भन्ला भन्ने कुराको त्यो नेगेटिभ विचार आउँछ, त्यो विचारलाई हटाएर म्यानेजमेन्टमा पार्टिसिपेट गर्नुहोस्। हरेक कुराको डेभलपमेन्ट हुन्छ, फिजिकलदेखि लिएर मेन्टलदेखि लिएर क्यारेक्टरदेखि लिएर पर्सनालिटी कुराको हरेक कुरा, एटिकेट्स, डिसिप्लिन, यो लाइफ लङ एक्सपिरियन्स हो। अझैसम्म पनि हरेक कुरामा आज अहिले कुर्सीमा पनि बसेको छु भने म्यानेजमेन्टको जसरी पोस्टर सिकाएको थियो त्यसरी नै मेरो पोस्टर छ। जुन बडी ल्याङ्ग्वेज हुनुपर्ने त्यो म्यानेजमेन्टबाटै सिकेको हो। अझै पनि कुन रेस्टुरेन्टमा गएर खान्छु भने त्यो नाइफ कसरी समात्ने, फक कसरी समात्ने, कसरी खाने भन्ने कुरा त्यो म्यानेजमेन्टमै सिकेको हो होइन। त्यो सबै एक्सपिरियन्स त्यो मेरो पर्सनालिटीमा आउँछ। अहिले मैले तपाईँसँग इन्टरभ्यू दिइराखेको छु, कन्फिडेन्स तरिकाले एक्लै बोलिराखेको छु, त्यो पनि म्यानेजमेन्टमै सिकेको हो। भनेपछि हरेक कुरा यसको पाटो, यसको धेरै फराकिलो आयामहरू छन्। युवा पुस्ता जानै पर्छ, एकचोटि एक्सपिरियन्स दिनुहोस् होइन। सक्सेसफुल हुन्छ भने राम्रो, नभए पनि सक्सेस त भइन्छ जीवनमा चाहिँ सक्सेसफुल भइन्छ। त्यो कारण नयाँ पुस्तालाई चाहिँ इट्स अ लाइफ लङ एक्सपिरियन्स, यु मस्ट पार्टिसिपेट, यु मस्ट बिगिन द जर्नी अफ म्यान। थ्याङ्क यू सो मच चन्दन दाई, हजुरसँग गफ गरेर मलाई यस्तो खुसी लाग्यो। मैले तपाईँबाट धेरै कुराहरू सिक्ने मौका पनि पाएँ होइन। सायद हाम्रो यो भ्युअर्सहरूले पनि तपाईँबाट धेरै कुराहरू नै सिक्नु भएको जस्तो मलाई लाग्छ। दाइले अब यस्तो लेगेसी छोडेर पनि जानु भएको छैन। नेपालको लागि पहिलोचोटि नै मिस्टर पर्सनालिटी अवार्ड, इन्टरनेसनल अवार्ड ल्याउनु भयो। त्यसपछि अरू अब जुन आउँदै हुनुहुन्छ म्यान हन्ट पार्टिसिपेन्टहरू, उहाँहरूलाई पनि तपाईँलाई एउटा तपाईँलाई हेरेर अगाडि बढ्ने चाहिँ एउटा बाटो हामी सबैलाई बन्नेछ। थ्याङ्क यू सो मच चन्दन दाई, आइदिनु भयो। थ्याङ्क यू भेरी मच। यो लकडाउन पछि चाँडै भेटघाट होस् र यो फेसबुक लाइभ मार्फत तपाईँले यो एकदम सुन्दर कार्यक्रम गरिदिनु भयो। मेरो कुराहरू, मेरा सेवाहरू सबैलाई दर्शाइदिनु भयो र यस फेसबुक लाइभबाट हेर्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई म चन्दन अग्रवालको शुभकामना व्यक्त गर्दछु र प्रार्थना गर्दछु यो कोरोना, यो कोभिड-19बाट हामी मुक्त हौँ र चाँडै नै यो महामारीबाट यो संसार मुक्त होस् र हामी सुखी र आफ्नो नर्मल लाइफमा फर्किने अपर्च्युनिटी प्राप्त होस्। धन्यवाद। हुन्छ। हामीलाई टेक्निकली चाहिँ अब ब्याकग्राउन्डमा चाहिँ अनुप सक्सेना दाई अनि रिजेश दाईले पनि साथ दिइरहनु भएको छ। त्यो हजुरको त्यो सुरुमा भिडियो बनाउने पनि रिजेश दाईले नै हो होइन। सो थ्याङ्क यू सो मच रिजेश दाई अनि अनुप दाई। अब बिदा हुन्छ है त चन्दन दाई। बाई। अब तपाईँको यो सानो एउटा यो भिडियो देखाउँछु सुरुको, अनि त्यसपछि हामी बिदा हुन्छौँ। ओके। Manhunt International Nepal in 2007 in South Korea, Seoul. In 2007,
The pageant was held in Gangwon Land, Korea. I represented Nepal, and on the competition, I won the title of Mr. Personality. So that was it. That was my journey of Manhunt International Nepal, from Nepal to Korea. It was my lifetime achievement, my accomplishment. It was a great moment for me. It had made my own identity, and still it's been 10 years. I have been enjoying the achievement till now. म्यानहन्ट चाहिँ कन्टिन्यू भइरहेको छ, सबभन्दा खुसी त्यही लागेको छ र म्यानहन्टबाट हरेक इयर हाम्रो नेपालले प्रतिनिधित्व गर्ने मौका पनि पाइरहेको छ र विशेष गरी मेल मोडल पेजेन्टको लागि म्यानहन्ट एउटा ठुलो प्लेटफर्म हो। त्यो मात्र नभइकन म्यानहन्ट जो विनर छ ऊ युथको आइकन हो। त्यो सन्दर्भमा चाहिँ खालि एउटा पर्सनालिटी र मोडल मात्रै होइन, यो एउटा समाज र राष्ट्रको लागि चाहिँ एउटा उदाहरण पनि हो। शारीरिक सुगठनदेखि लिएर उसको बौद्धिक, उसको क्षमता र उसको हरेक किसिमको विकासको लागि यो एउटा उदाहरण पनि हो र समाजलाई विशेष गरी युवा जुन एउटा भ्रम, एउटा चाहिँ दुर्व्यसनीबाट निस्किने एउटा मार्गदर्शन पनि हो जस्तो लाग्छ। वेल बिगन इज हाफ डन हैन, दे हेभ पार्टिसिपेटेड। त्यो नै एउटा प्लेटफर्म हो जुन ट्रेनिङहरू पाउनुभयो, जुन डिसिप्लिन पाउनुभयो, जुन चाहिँ डेभलपमेन्टको कुराहरू पाउनुभयो, त्यो लाइफ लङ उहाँहरूले क्यारी गर्नुभयो भने कुनै पनि फिल्डमा जानुभयो भने सक्सेसफुल हुनुहुन्छ। चाहे त्यो मोडलिङ होस्, चाहे एक्टिङ होस्, चाहे एन्टरप्रेन्योरसिप होस्, कुनै पनि फिल्डमा, सोसियल काममा अथवा मिडियामा जहाँ पनि जानुभयो भने यहाँबाट जुन प्राप्त ट्रेनिङहरू, जुन आफ्नो पब्लिक रिलेसन बनिन्छ, जुन एक्सपोजर पाइन्छ, जुन आइडेन्टिफिकेसन पाइन्छ, त्यो अपर्च्युनिटी लाइफ लङ रहनेछ र जो विनर हुनेछ हिल स्ट्यान्ड आउट फ्रम द क्राउड। ऊ चाहिँ एउटा आफैमा नेतृत्व, लिडरसिप क्वालिटी उसले गेन गरेर उसले चाहिँ आफूलाई चाहिँ एउटा सक्षम युवाको रूपमा परिचित गर्ने एउटा प्लेटफर्म हो र सबैलाई म शुभकामना दिन चाहन्छु।